सम्माननीय प्रधानमन्त्रीजीको आफ्नै वडामा चाहिँ केही पनि जाने भएन, किनभने त्यहाँ रुखले जिते नै क्या हो। लोकतन्त्रको हरिविजोग योभन्दा के हुन्छ? यदि फलानालाई भोट नदिने हो भने देशमा दुर्घटना हुन्छ भनेर भन्नु। यहाँका बासिन्दाले यदि स्वेच्छाले खुरुक्क भोट फलानु ठाउँमा हाल्दैनन् भने देश दुर्घटनामा जान्छ। अमरगढी जित्या छ कि छैन? अमरगढी कङ्ग्रेसले जित्या भए त ठिकै छ। कुन कुनामा लगेर राख्नुपर्ने हो मेडिकल कलेज? किन कङ्ग्रेसले जित्या छैन भने? नेपालको परराष्ट्र नीति अहिलेको यो गठबन्धन नामको कृत्रिम आर्टिफिसियल पासा फ्याँकेर ल्याएको सरकार, यो अस्थायी सरकार, म्यादी सरकार हो। यस म्यादी सरकारको निजी विषय होइन नेपालको परराष्ट्र नीति। सत्ता स्वार्थलाई केन्द्र भागमा राखेर भौगोलिक अखण्डताको बारेमा, सार्वभौम सत्ताको बारेमा, स्वाधीनताको बारेमा चुप बोल्न नसक्ने निरीह पार्टी होइन यो। यो मान्छे मारिएका, अङ्गभङ्ग भएका, अपहरण भएका, त्यही चितवनमा बोरामा हालेर घिसारिकन मान्छेको हत्या गरिएका जस्ता कुराहरू मान्छेले छलछली सम्झे। दुर्घटना भनेपछि मान्छे फेरि एकपल्ट भयातुर भए। सत्यसँग लड्दैनौँ, शक्तिसँग झुक्दैनौँ। फेरि पनि गठबन्धनको होस् कि अरूको होस्, संयुक्त होस् कि एकल होस्, कुनै पनि असत्यको शक्ति छेडेको त्यससँग हामी झुक्दैनौँ। त्यसका विरुद्ध सत्यको पक्षमा उभिएर सङ्घर्ष गर्छौँ। हुन त यो बनेकै कम्फर्टेबल भइदिनका लागि बनेको हो। त्यसकारण यो कम्फर्टेबल हुने बाटो बाहेक यसले केही समातेन। अस्ति लिमी भ्याली जाँदाखेरि मैले सरकारको इजाजत लिएर गएँ। म देशको पूर्व प्रधानमन्त्री, बहालवाला सांसद, प्रमुख प्रतिपक्षी दलको नेता, मैले आफ्नै देशभित्र पनि इजाजत लिएर, प्रशासनसँग इजाजत लिएर म लिमा जस्तो हुम्लाको दुर्गम ठाउँमा जाँदा, आफ्नै नेपालको बस्तीभित्र जाँदा मैले इजाजत लिएर जानु पर्यो। 15 दिनमा समायोजन गर्ने नीति कहाँ हो? यो त जनतालाई धोका दिएको के भने 30 गते भोट खसाइन्जेलसम्म चुप लागेर बस्ने, भोट खसाएको भोलिपल्ट मूल्य वृद्धिको डन्डाले चाहिँ हात दिने जनतालाई। र त्यो पनि फेरि 1 हप्ता नपुग्दै अर्को डन्डाले हात दिने। सम्माननीय सभामुख महोदय, आज अलिकति मेरो स्वास्थ्यको कारणले म सभामुख महोदयसँग बसेर नै आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले 2079-80 का लागि प्रस्तुत गरेको सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको वार्षिक नीति कार्यक्रमको सन्दर्भमा म आफ्ना धारणाहरू प्रस्तुत गर्न लागिरहेको छु र मलाई धारणा राख्न समय उपलब्ध गराउनु भएकोमा सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय,
आज यस अधिवेशनको बैठकमा पहिलोपल्ट मैले आफ्ना विचारहरू राख्न लागिरहेको यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको मार्गमा पथ प्रदर्शन गर्नुहुने, अगुवाई गर्नुहुने, आन्दोलनको प्रारम्भदेखि यहाँसम्म ल्याइ पुर्याउन हामीलाई मार्गदर्शन गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यस नीति कार्यक्रमलाई सरकारले स्थानीय तहको निर्वाचनबाट प्रारम्भ गरेको छ र नीति कार्यक्रमको प्रारम्भमा सरकारले निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न यस निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको उल्लेख गरेको छ। म सबभन्दा पहिले त सभामुख महोदय, निर्वाचन वास्तवमै लोकतन्त्रको अनिवार्य, अपरिहार्य र आधारभूत अन्तर्वस्तु हो, मानक हो र निर्वाचन बिनाको लोकतान्त्रिक व्यवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। निर्वाचन जस्तो हुनुपर्छ र वास्तवमै निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधलीरहित हुनुपर्छ, विश्वसनीय अथवा क्रेडिबल हुनुपर्दछ र आम जनताले भयमुक्त वातावरणमा निर्धक्क साथ मताधिकारको प्रयोग गर्न पाउनु पर्दछ। यो हाम्रो अटल विश्वास हो, सर्वोपरि मान्यता हो र हाम्रो अभ्यास हो। बडो मुस्किलले यसपल्ट स्थानीय तहको निर्वाचन अनेक सार्ने प्रयासका बावजुद, खास गरी कानुन बमोजिम भन्ने हो भने निर्वाचन भएको मितिले त्यो 5 वर्ष पुग्नभन्दा 2 महिना अगाडि नै निर्वाचन गरेर प्रतिनिधिहरू तयार राख्नुपर्दछ। जस्तो कि हामीले फागुन 20 गते राष्ट्रिय सभाका सदस्यहरूको समय समाप्त हुन्छ भने माघ 12 गते नै निर्वाचन गरेर राष्ट्रिय सभाका सदस्यहरू तयार राख्यौँ यसपल्ट पनि। त्यसै गरेर कानुनी व्यवस्था नै रहेको छ, 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्छ। तर गठबन्धन सरकारले त्यस कुरातर्फ ध्यान दिएन मात्रै होइन, व्यवस्था गर्यो र निर्वाचन पर सार्ने, निर्वाचन तत्काल नगर्ने र आगामी चैत्रमा निर्वाचन गर्नुपर्छ भन्ने मान्यताहरू अगाडि सार्दै स्थानीय तहलाई रिक्त राख्दै जाने र गलत अभ्यास, अलोकतान्त्रिक जनप्रतिनिधिविहीनताको, रिक्तताको स्थितिमा मुलुक सञ्चालन गर्ने गलत अभ्यास थालनी गर्ने, त्यो गर्दै गयो। बडो मुस्किलले हाम्रो तीव्र दबाव, निर्वाचन आयोग लगायतका संस्थाहरूको अडान आदि कारणहरूले निर्वाचन जे होस् सम्पन्न भयो। तर निर्वाचन भयो कसरी? निर्वाचनमा रुकुममा भोट पाउनका लागि मतदाताको हत्या गरियो। मतदाता अपहरण गर्ने, हत्या गर्ने, लगेर वनमा फाल्ने खालका कामहरू भए।
हुम्लामा मतदान भइसकेपछि मतगणनाको सन्दर्भमा राजनीतिक कार्यकर्ताहरू घरमा आएर बसे, खाना खाए, कुरा गर्दै थिए। त्यस्तैमा कार्यकर्ताको बाबु आँगनमा भएको माथि हमला गरियो र उनको हत्या गरियो। बचाउने प्रयासका बावजुद बचाउन सकिएन। यहाँ त्यसै गरेर ताप्लेजुङमा हत्या गरियो, प्रहरीकै गोलीबाट उदयपुरमा हत्या गरियो। विभिन्न ठाउँमा आक्रमणबाट घाइते भए, अङ्गभङ्ग भए मतदाताहरू, जो सार्वभौम सत्ता सम्पन्न छन्, जसको निर्भय वातावरणमा आफ्नो अभिमत प्रकट गरेर मतदानको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने अधिकार छ, त्यस्तो मतदातालाई घेर्ने, छेक्ने, थुन्ने, भयभीत बनाउने अथवा आक्रान्त बनाउने, अङ्गभङ्ग गर्ने, कुटपिट गर्ने कामहरू भए। म निर्वाचनको क्रममा शहादत प्राप्त गर्ने, लोकतन्त्रका लागि बलिदान भएका ती शहीदहरूप्रति लोकतन्त्र जपिकन निर्ममताका साथ जसरी उहाँहरूको हत्या गरियो, उहाँहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको आवश्यक उपचार गराउने कर्तव्य सरकारको हो, त्यतापट्टि ध्यानाकर्षण गराउन चाहन्छु। निर्वाचन निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भयो भनिएको छ। आज 14 दिन भयो, वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेदवारलाई थुनेर, बुथ कब्जा गरेर, सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ। उम्मेदवारका घरमा बम पड्काइएको छ, उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। त्यो घर आफै कि पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षले अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो, सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ। मैले सुरुमा निर्वाचनको दिन पर्याप्त सूचनाहरू आएका थिएनन्। केही ठाउँमा छिटफुट हिंसाका घटनाहरू भएका होलान्, आम रूपमा शान्तिपूर्ण भएको होला भन्ने ठानेको थिएँ। दुर्गम दूरदराजका ठाउँहरूको रिपोर्ट आएको थिएन। सबैतिरको रिपोर्ट बुझ्दा कति बुथमा, कति मतदान केन्द्रमा स्थगित भएको थियो निर्वाचन के शौखले स्थगित भएको थियो र म दावासाथ भन्छु एउटा ठाउँमा पनि प्रतिपक्षको कारणले स्थगित भएको होइन। एउटा ठाउँमा पनि। सत्तामा बसेर सरकारको त कर्तव्य हुन्छ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने, तर सत्तापक्ष आफैले निर्वाचनलाई शान्तिपूर्ण हुन नदिने,
जसरी भए पनि परिणाम आफ्नो पक्षमा पार्नुपर्ने गीतै बनाएर गाउनुभयो उहाँहरूले। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, गीतै बनाएर गाउनुभयो। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, जसरी पनि जित्नुपर्छ, यो त गीतै बनाएर गाउनु। अथवा लोकतन्त्रको अर्थ छैन, हामीले पनि बोलेका थियौँ, हामीले बोल्दाखेरि भन्यौँ निर्वाचन हुनुपर्छ, निर्वाचनमा लोकतन्त्रले जित्नुपर्छ, स्वस्थ अभ्यासले जित्नुपर्छ। मेरो पार्टी जित्छ कि जित्दैन, अर्को पार्टी जित्छ कि जित्दैन भन्ने कुरा होइन, लोकतन्त्रले जित्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताले जित्नुपर्छ, लोकतान्त्रिक अभ्यासले जित्नुपर्छ। तर अलोकतान्त्रिक प्रवृत्तिहरू प्रकट